देशको महत्त्वपूर्ण समस्या सबभन्दा मुख्य समस्या भनेको भ्रष्टाचार नै हो। यो भ्रष्टाचारलाई जबसम्म हामी नियन्त्रण गर्दैनौँ, भ्रष्टाचारलाई जबसम्म कारवाही गर्दैनौँ, तबसम्म सुशासनको प्रत्याभूति गर्न सकिँदैन। एक परियोजनाको छनौटमा पनि हामीले चाहे बमोजिम या उपयुक्त परियोजनाको छनौट गर्न सक्दैनौँ, समयमा काम सम्पन्न गर्न सक्दैनौँ, क्वालिटीको काम सम्पन्न गर्न सक्दैनौँ र जनतालाई रोजगारी पनि दिन सक्दैनौँ, सबै क्षेत्रको विकास पनि गर्न सक्दैनौँ। त्यसो भने सबै कुराको मूल कुरो आएर चुरो कुरो भनेको भ्रष्टाचारको महारोगबाट यो देशलाई र हाम्रो प्रणालीलाई जोगाउनु, र त्यसको निम्ति प्रधानमन्त्रीजीले खुट्टा नकमाइकन दृढताका साथ अगाडि बढ्नुपर्छ। यो अब उहाँको वास्तवमा एउटा ठुलो जाँचको बेला पनि आएछ, हाम्रो पुरा साथ सहयोग रहन्छ। सत्ता सहयात्री दलहरूले पनि भनिसकेका छन् कि कुनै पनि दोषी व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू नउम्किउन् नछुटुन्, तर निर्दोषीहरूलाई, दोष नभएका व्यक्तिहरूलाई अनावश्यक रूपमा बदनाम गर्ने कामहरू गर्ने वा उनीहरूलाई अपमानित गर्ने काम नहोस्। उहाँले प्रष्ट भनिसक्नु भएको छ कि म यसमा दृढताका साथ अगाडि बढ्छु। हाम्रो गृहमन्त्रीजीले पनि प्रष्ट रूपमा आफ्नो धारणा अगाडि सारिसक्नु भएको छ। यस्ता राम्रा कुरामा हाम्रो पुरा साथ सहयोग र समर्थन।